जब म टाढा हुन्छु तब झन् स्पष्ट हुन्छ नेपाल मेरो भित्र कति गहिरो बसेको छ। किनभने यो केवल सम्झनाको देश होइन, यो सौन्दर्यले भरिएको स्वर्ग हो। उत्तरमा अडी गुबिएका हिमालहरू, सेता हिउँले ढाकिएका शिखरहरू, पहाडका हरियाली वन जङ्गल, फुलले ढाकिएका डाँडाहरू र कुहिरोले अङ्गालो हालेर बस्ने ती बस्तीहरू सबैले मनलाई एउटा शान्ति दिन्छन् जुन शब्दमा बयान गर्न गाह्रो हुन्छ। नेपाल केवल प्रकृतिको सौन्दर्यले मात्र होइन, यहाँको संस्कृति, परम्परा र मानिसहरूको आत्मीयताले पनि अद्भुत बनेको छ। गाउँका साँघुरा बाटाहरू, माटोका घरहरू र मान्छेहरूको सरल मुस्कान, त्यो साँचो सुन्दरता हो जुन कुनै सहरको चमकले कहिल्यै ढाक्न सक्दैन। यहाँका खोला, नदी र झरनाहरू केवल पानी होइनन्, ती जीवनका गीतहरू हुन् जुन निरन्तर बगिरहन्छन्, जसले हरेक मनलाई ताजगी दिन्छ। बिहानको पहिलो घाँसँगै सुनौलो भएर टल्किने ती दृश्यहरू मानौ प्रकृतिले आफ्नै हातले कोरेको चित्र हुन्। यहाँको हावा नै फरक छ, त्यो केवल सासमा सीमित हुँदैन, आत्मासम्म पुग्छ।